त्यहाँ अमित तामाङ तपाईले पहिला यो भिडियो हेर्नुस्। हामी गोर्खा हैन नि त, हामी गोर्खाल्यान्ड होइन नि त। वी आर सिक्किमेस। तिमीहरू पनि बेङ्गालमा बसेको छ, वेस्ट बेङ्गलमा। बेङ्गाली भाषा बोल दाइ, जा बोल। हामी सिक्किमिस हो। यो भिडियो यो बहिनीले कहिले बनाएको मलाई थाहा छैन, उले कहिले अपलोड गरेको मलाई थाहा छैन। यो भिडियो मैले आज भेटे, मेरो दिमाग ठन्क्यो। मैले जरुरी सम्झे यो बहिनीलाई जवाब दिनु, त्यही कारणले मैले यो भिडियो बनाएको। बहिनी, तैले भनेको छस् नि म गोर्खा हैन सिक्किमिस हो भनेको छस् नि तैले। तेरो यो रगत नि पानी हो पानी, बुझिस्? हामी गर्वले भन्छौ हामी गोर्खा हो, इन्डियन गोर्खा हो, वीर गोर्खा हो, बुझिस् हैन? बोल्नु भन्दा पहिला मुख सम्हालेर बोल्नी। तोहरुको सिक्किमको मान्छेले नि सिलिगुडी, दार्जिलिङ, कालिम्पोङ, उता डुवर्स, जयगाउँतिर नि जग्गा जमिन किनेर नि बसेको छ नि। अन्त तिनीहरूलाई भन् कि डल्लै बेचेर सिक्किममा बस्नु भनेर, बुझिस् हैन? त्यही कारणले म भन्दैछु बोल्नु भन्दा पहिला मुख सम्हालेर बोल्नी, बुझिस्? मुख सम्हालेर बोल्नी। तैले हाम्रो डुवर्स, सिलिगुडी, कालिम्पोङ, दार्जिलिङ, मिरिकको गोर्खे आमा बुवा, दाजु भाइ, दिदी बहिनीलाई चलाउने काम गरेको छस् कि नचलानी, बुझिस्? हामी चाहिँ इन्डियन गोर्खा, वीर गोर्खा हो नि। म गर्वले भन्छु मलाई बंगला बोल्नु आउँछ, म गर्वले भन्छु मलाई राजवंशी भाषा बोल्नु आउँछ, म गर्वले भन्छु मलाई आदिवासी भाषा बोल्नु आउँछ, बुझिस् हैन? नचलानी। बोल्नु भन्दा पहिला मुख सम्हालेर बोल्नी। तो पढा लेखा अनपढ गवार मान्छे हो तैले। यहाँहरू सम्पूर्णमा मेरो नमस्कार भन्न चाहे हैन। र यो अंकलले चाहिँ मलाई रिप्लाई दिनुभएको रहेछ, मेरो भिडियो उठाएर यत्रो क्लिप उठाएर बीचको उदाहरण दिएको क्लिप उठाउनु भएको रहेछ हैन। त्यो जुन चाहिँ बेंगालको मान्छेहरू बेंगाली बोल भनेर चाहिँ त्यो भाइलाई मैले भनेछु नि, तर त्यो चाहिँ मैले उदाहरण दिएको। हामी पनि त्यस्तो भन्न सक्छौं त। सिक्किमको भाषा सिक्किमे भाषा बोलेर बोल, नेपाली भाषा हाम्रो गोर्खा भाषा नेपाली भाषा नबोल त सिक्किमेसहरूले हैन। यो भनेको छ नि त त्यो भाइले। त्यही भएर चाहिँ मैले एन्सर दिँदाखेरि चाहिँ राम्रोसँगले बुझाएको पनि छु कि हामी सबै मिलेर बस्नुपर्छ। जस्ट मैले एउटा उदाहरण मात्रै दिएको छु कि तिमीहरूले त्यस्तो भन्छ भने हामी पनि तिमीहरूको बेंगालको भाषा बेंगाली भाषा बोलेर बस भन्न सक्छौं भनेर। तर यत्रो क्लिप उठाएर बिचको क्लिप उठाएर यहाँनिर भुक्नु कुकुर जस्तो भुकेर त केही फाइदा छैन त अङ्कल। र सर्वप्रथम कुरा त के भने मर्ने बेलामा हरियो काक्रो भन्ने सुन्नु भएको छ, त्यस्तै हो तपाईँ पनि। कसैले तपाईँलाई यहाँनिर तपाईँको खाँदै गरेको घाँस खोसाएर लगेको छैन तपाईँको। त्यसरी तपाईँले मलाई गाली दिनु भएको छ। म तपाईँको कुनै सन्तान होइन, म तपाईँको कुनै छोरी होइन, तपाईँको म कुनै आफ्नै आमाले जन्माएको भाइ बहिनी होइन कि त भनेर गाली दिनुको लागि चाहिँ, बुझ्नुभयो? सर्वप्रथम चाहिँ तपाईँ बोलेको शब्दबाटै छुटिन्छ कि तपाईँ कतिको एजुकेटेड र कतिको वेल सिभिलाइज्ड मान्छे रहेछौ भनेर चाहिँ, बुझ्नुभयो? वेल सिभिलाइज्ड भएको मान्छे हो कि होइन तपाईँ भन्ने कुरा चाहिँ तपाईँको शब्दहरूमा बयान आउँछ। तपाईँले मलाई जसरी प भनेर गाली गर्नुभएको छ नि, सोचेर बोल भन्नुभएको छ नि, सोचेर बोल भन्ने मान्छेले त सबभन्दा पहिला आफूले सोचेर बोल्नुपर्ने हुन्छ। तपाईँले सोचेर बोल्नु भएको छ, तपाईँले सबभन्दा पहिला के भन्नुभएको छ? मेरो दिमाग थन्क्यो। वाट इज द्याट? थन्क्यो भनेको के हो? दिमाग सन्क्यो भन, रन्क्यो भन, कसरी दिमाग थन्किन सक्छ एउटा मान्छेको कुराले चाहिँ? यो कुरा बोल्ने पनि सामान्य कुरा हो, यो शब्द निकाल्ने कुरा हो। र तपाईँले त भनेर एउटा चेलीलाई जसरी एकदम तोकेर बोल्नु भएको छ नि, न भुक न बोल न गर भनेर बोल्नु भएको छ नि, यही तपाईँको संस्कारले बुझ्छ कि तपाईँ कतिको रिस, तपाईँको कतिको इज्जत छ र तपाईँ कतिको एजुकेटेड मान्छे र बुझ्ने मान्छे हो भनेर चाहिँ। र अर्को कुरा माननीय सम्माननीय तालुकी अङ्कल, कि मैले त्यहाँनिर हामी गोर्खा होइनौ भनेर मिस्टेक भएर सेकेन्डमा हामी गोर्खा ल्यान्डको होइनौ भनेर पनि भनेको छु, बुझ्नुभयो? गोर्खा ल्यान्डको होइनौ पनि भनेर भनेको छु, बुझ्नु भएन? यो कुराहरू पनि राम्रो ध्यान दिएर सुन्नुहोस् कि बुढेसकालको साथसाथ कानमा सुन्ने क्षमताहरू पनि गइसक्यो। र अर्को कुरा, तेरो खुनमा त पानी बग्छ, हाम्रोमा चाहिँ गोर्खाको खुन भन्नु होइन। मेरो त पानी बगेर पनि म त बाँचिरहेछु त, खुनको जरुरत छैन रहेछ मलाई है। साह्रो राम्रो, तपाईँ त कति धेरै पढ्नु भएको मान्छे रहेछ। तपाईँ त यहाँ के गर्नुहुँदैछ? वैज्ञानिक हुनुहोस् त, विज्ञानको अध्ययन गर्नुभएको रहेछ। पानी हाम्रो त पानी कुद्छ, खुन कुद्दैन। खुन कुद्यो भने पनि मान्छेको जिउमा खुन कुद्यो भने पनि गोर्खाको मात्रै कुद्छ है, अरूको त खुनै हुँदैन भन्नुभएको हो। हाम्रो त पानी पो कुद्छ त होइन? तपाईँ त साइन्टिस्ट हुनुपर्ने, साइन्टिस्ट पो हुनुपर्ने, ठुलो वैज्ञानिक पो हुनुहुँदो रहेछ तपाईँ त। ल तपाईँलाई नमन गर्दछु दुई हात जोडेर। तपाईँले त यति साह्रो बेइज्जती गर्नुभएको छ कि तपाईँलाई हात त के जोड्ने मन थियो, तर तपाईँ अलिकति एजेड हुनुहुँदो रहेछ है, उमेरमा अलिक ठुलै हुनुहुँदो रहेछ, दिमाग पनि एकदमै मेच्योर भएको रहेछ है। त्यही भएर चाहिँ तपाईँलाई दुई हात जोडेर अङ्कल, तालुखुली अङ्कलज्यू, हजुरले पहिला मेरो सबै भिडियो हेर्नुहोस् होइन, अनि मात्र मलाई रिप्लाई दिनुहोस् है त। र क्लिप पनि राख्नुहुन्छ भने अब दुनियाँको छेउमा देखाउनै छ भने मेरो फुल क्लिपलाई अलिक छिट्टो बनाएर चाहिँ अगाडि राख्नुहोस् है। सबै सुन्नुहोस् न, मैले डल्लै के भनेको छु भने सबै। मैले गोर्खा मतलब वेस्ट बेङ्गलको मान्छेहरूलाई नराम्रो केही पनि भनेको छैन, र भनेको छु भने क्षमा पनि माग्दछु। तपाईँले क्षमा मागेको होइन, मैले चाहिँ वेस्ट बेङ्गलको मान्छेहरूलाई, नेपाली जनजातिहरूलाई मैले माफी माग्दछु कि दुई हात जोडेर मैले केही भन्नमा गल्ती गरेँ भने मलाई माफ गरिदिनु होला। र मैले चाहिँ मेरो त्यो भाइ थियो, एकजना भाइ थियो, त्यो भाइलाई रिप्लाई दिएको होइन, त्यसले चाहिँ हामीलाई सिक्किमको मान्छेहरूलाई चाहिँ तोकेर धेरै नराम्रो भनेको थियो, त्यही भएर चाहिँ मैले त्यसको रिप्लाई। र अन्तिममा तक्लु अङ्कल, तपाईँ बेसी सोचेर यस्तो फाल्तु कुराहरू सोचेर तपाईँको तालु पिछे भइसकेको रहेछ होइन। अब मर्ने बेलामा बेसी स्ट्रेस नलिनुहोस्,
घाट जाने बेला भएको हो बेसी यो भिडियो चाहिँ यति बेसी सेयर गर्नुहोस् कि त्यो मान्छेसम्म पुगोस् म चाहिँ यो मान्छेले चाहिँ यो जुन चाहिँ यो भिडियो चाहिँ अर्कै एकाउन्टबाट पोस्ट गरेको रहेछ यो अमित तामाङ भन्ने मान्छेकोबाट चाहिँ पोस्ट भएको होइन रहेछ र भेटिनँ मैले चाहिँ र मैले चाहिँ यो अर्कै पोस्टबाट अर्कै मान्छेको आइडीबाट पोस्ट गरेको रहेछ त्यही कारणले गर्दा मैले उहाँको आइडी पनि हेर्न सकिनँ र उहाँको आइडीभित्र के चाहिँ मैले केही पनि जाँचबाट केही नगरिकन म बोलेको छु होइन भिडियो मात्रै लिएर र अर्को कुरा चाहिँ के हो भनेदेखिलाई यो तक्नु अङ्कललाई चाहिँ खासमा चाहिँ बङ्गालको मान्छेहरू भएर बङ्गाली बोल्नुहोस् भन्दाखेरि रिस उठेको होइन कि किनभने मैले त्यहाँको उदाहरण मात्रै दिएको छु नि त यसलाई किन रिस उठ्यो भन्दाखेरि चाहिँ भाइ तिमी मुख समारेर बोल तिम्रो पनि सामसङ तामाङ जस्तै तालु खुले बनाएर लुक्नु पर्ला भनेको नि त त्यही कारणले गर्दा चाहिँ उहाँ चाहिँ यही कुरामा चाहिँ उहाँलाई रिस उठेको किनभने उहाँ पनि अमित तामाङ रहेछ होइन सामसङ पनि तामाङ त्यो पनि यतै बागडुग्रा कता यता सिलगढी कताको हो नि त उहाँ पनि त्यहीँको होला होइन त्यही भएर दाजुभाइ के लाग्छ होला कि त्यही कारणले गर्दा उहाँ यसमा रिसिङ भएको तपाईँ भन्नुहुन्छ आदिवासी भाषा बोल्छु म सबै भाषा बोल्छु अरे आदिवासी बोल्छु बङ्गाली बोल्छु मलाई के आउँछ मलाई नेपाली भाषा आउँछ म त सिक्किमिस मान्छे हो सिक्किमको मान्छे हो म सिक्किममा बस्दाखेरि हामी नेपाली भाषा र आफ्नो ल्याङ्ग्वेज बोल्छौँ हामी राई बोल्छौँ अब टिप्टेन भाषा टिप्टेन बोल्छ होइन भोटिया लेप्चा अन्त हामी राई लिम्बू बोल्छौँ हामीले त त्यो हो भाषा त्यसमै हामी गर्व महसुस गर्छौँ तपाईँ जस्तो त्यो आदिवासी जान्दछु बङ्गाली जान्दछु भनेर हामी गर्व गर्दैनौँ न किनभने त्यो हाम्रो भाषा होइन बुझ्नुभयो मलाई गर्व पनि छैन मलाई याद छैन म जान्दिनँ त्यो भाषा बोल्नु मलाई मतलब पनि छैन मलाई कुनै मतलब छैन कुनै मधेसीको अन्डरमा गएर काम गर्नु मलाई छैन म आफ्नै स्टेटमा गरी खान्छु जे गर्नु छ आफ्नो स्टेटमा गरी खान्छु र हाम्रो दाजुभाइ पनि आफ्नो स्टेटमा गरी खान्छ होइन आफ्नो भाषामा बोलेर नेपाली भाषामा र आफ्नो जातीय भाषामा बोल्छौँ हामी त्यति नै गर्व छ कसैको मधेसीहरूको धोतीहरूको हामीलाई भाषा जान्नु पनि छैन र जानेर पनि हामीलाई मतलब छैन तपाईँले जान्नुभयो तपाईँ एकदम महान हुनुहुँदो रहेछ होइन तपाईँ महान हुनुहुँदो रहेछ तपाईँको जुन चाहिँ बोल्ने शैली छ नि त्यसमा तपाईँलाई छुटाउनु पनि सक्नुहुन्छ कि तपाईँ कतिको जान्ने र बुझ्ने मान्छे हुनुहुन्छ भनेर हस् त यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् होला त्यो मान्छेसम्म पुगोस् र त्यो मान्छेलाई भन्नुहोस् कि मेरो भिडियो डल्लै हेरोस्